सेवारो एन्ड नमस्ते स्वागत छ हजुरलाई हाम्रो च्यानलमा. आज चाहिँ म फेरि पनि एक्लै मुङबाङ लिएर आइरहेछु. आज चाहिँ मेरो साथमा छ पोर्क करी है. यहाँ चाहिँ रायोको साग र सुँगुरको मासु हेर्न सक्नुहुन्छ हजुरहरूले. तात तातो बाफ उडिरहेको छ. अनि यहाँ चाहिँ मेरो यो चाहिँ होइन रुख टमाटरको अचार क्या, एकसिङे टमाटरको अचार अनि डल्ले खोर्सानी सदा जस्तै. अनि यहाँ मैले चाहिँ काँक्रा र प्याज पनि आज चाहिँ लिएर आइरहेको छु है. त यो चाहिँ सुषमा जमवाल बहिनीले पनि पोर्क करी होइन सुँगुरको मासु भनेर भन्नुभएको थियो उहाँको लागि अनि सबै भ्युअर्सको लागि. अनि सदा जस्तै आज पनि म लिङ्क राखिदिनेछु रेखा अफिसियल र हाम्रो खुसीले होइन उहाँको लिङ्क राखिदिनेछु. सबैजना नयाँ पुरानो साथीहरू पनि गएर उहाँलाई पनि सपोर्ट गर्नुहोला. उहाँ एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ त्यही भएर. तर उहाँको त धेरै नै साथीहरू छ होइन, तर पनि मैले लिङ्क राखिदिनेछु को हुनुहुन्न उहाँलाई पनि गएर सपोर्ट गर्नुहोला. उहाँको चाहिँ एकदमै राम्रो हाम्रो कोसेलीमा चाहिँ उयोहरू पनि आउँछ के अरे मुक्तकहरू गजलहरू पनि आउँछ अनि सुन्नुहोला. एकदमै राम्रो राम्रो रचना गर्नुहुन्छ उहाँले. त्यति भन्दै सबैजनाले सपोर्ट गर्नुहोला है. त उहाँ के अरे साथीहरू हुनुहुन्न भने उहाँसँग साथी हुनुहोला है. त्यति भन्दै आज चाहिँ म एक्लै होइन मुखबाङ गर्न गइरहेको छु. ल अब स्टार्ट गरौँ होला है. त यो चाहिँ रातिको टाइममा गरेको है. आज चाहिँ मैले धेरै भएको थिएँ नगरेको. अनि यहाँ अब एउटा खोर्सानी पनि चाहिन्छ मलाई. ल ल हजुरहरूको लागि पनि है. कति बजिसक्यो है टाइम पनि. यो चाहिँ हजुरहरूको लागि है. त अनि यहाँ रायोको साग यसरी मजाले बनाएको छु. यस्तो मजाले बाफ उडिराखेको रहेछ हौ. ल यो चाहिँ अमिलो अमिलो टमाटरको अचार. यो चाहिँ सुँगुरको मासुसँग अमिलो अमिलो यस्तो मिठो हुन्छ. तो मिठो क्या यो एक सिङ्गो टमाटरको अचार. सुँगुरको मासुसँग त एकदमै मिठो भयो. धेरैजनाले रिक्वेस्ट चाहिँ गरिराख्नु भएको छ. एकदमै हामी चाहिँ बिजी भएको कारणले भिडियो ल्याउनै चाहिएको थिएन क्या. आज चाहिँ एक्लै भए पनि लिएर आएको. यस्तो मिठो हो यो अचार. अघि मात्रै ल्याएको यो खोर्सानी चाहिँ. अरे यो टेस्ट Mm-hmm.
यो चाहिँ धनिया लसुन दुईटा अकबरे खुर्सानी लगाएर पिसेको क्या मिठो भएछ दामी तपाईँहरूले पनि खानाहरू बनाएर खाँदाखेरि चाहिँ यो एक सिङ्गे टमाटरको अचार हुन्छ नि यो चाहिँ बनाएर खानु क्या सुँगुरको मासुसँग एकदमै मिठो हुन्छ यसले चाहिँ बोसो काट्ने काम गर्छ कति भाइ बहिनीहरूले रिक्वेस्ट गरिराख्नु भएको छ अब लिएर आउनेछौँ छोरी पनि बिजी छ म पनि त्यस्तै अनि त्यही भएर भिडियो ल्याउनै सकेको छैन क्या कागती ल्याएको त खानै परेन मैले बोसो खाएको देखेर कस्तो डराउँ मान्छेलाई यत्रो कसरी खाइसक्नु भएको होला भन्नुहुन्छ क्या आफूले चाहिँ फेरि मुठो राख्छौँ यो चाहिँ एकदमै मिठो भएछ है अचार यहाँ कति साथीहरूको पुरानो साथीहरू गर्नु कुनै कुनै गरेर राखिदिन्छु नि उहाँहरूको त अलरेडी धेरै साथीहरू हुनुहुन्छ खासै त राख्नु पर्दैन मैले तर पनि कोही छ कोही हुनु न नयाँ छ भने जोडिनु होला है त उहाँहरू एकदमै सपोर्ट गर्नुहुन्छ नयाँ पुरानो साथीहरूलाई चाहिँ एकदम फाइदाजनक भिडियो गर्दाखेरि छिट्टो खाना खाने बानी छ कति पनि मिनट नभइसक्यो होला साह्रै पो मिठो भयो त Thank you.
अमी अच्छा पीरो थाल सबै चाट होला जस्तो भयो Join the dog. As a good video, move one bit is in. Yes, you dig it up. Our next video. Thank you so much for watching. Bye bye.